एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी न्यूज म कविराज विषय कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा धेरै राजनैतिक पार्टीको चर्चित चुनावी नारा सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने रहेको थियो। राजनैतिक पार्टीले सामाजिक सुरक्षा भत्तालाई मतदाता आकर्षित गर्ने महत्त्वपूर्ण प्रस्ताव बनाउने गरेको भए तापनि सामाजिक सुरक्षा कार्यक्रमको ढाँचा, दिगो स्रोतको सुनिश्चितता र यसको कुशल व्यवस्थापन लगायतका सवालमा भने प्रष्ट योजना प्रस्तुत गरेको देखिँदैन। यसले गर्दा नेपाल सरकारको लोकप्रिय कार्यक्रम मानिएको सामाजिक सुरक्षा भत्ता र अन्य सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनका लागि मुलुकको अर्थतन्त्रले कसरी धान्न सक्छ र सामाजिक सुरक्षा कार्यक्रमको भविष्य के हुन्छ भन्ने बहस हुन थालेको छ। आज हामी यिनै विषयमा अपरेसन गरेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, एक दशकमा सामाजिक सुरक्षा भत्ता र पेन्सनमा राज्यको खर्च 6 गुणाले बढेको छ। 10 वर्ष अघि आर्थिक वर्ष 69-70मा यो खर्च 27 अर्ब 49 करोड 31,96,800 रुपियाँ थियो। यो रकम आर्थिक वर्ष 78-79मा बढेर 1 अर्ब 60 अर्ब 49 करोड 78 लाख पुगेको छ। 69-70 यता सामाजिक सुरक्षा खर्च 9 अर्ब 19 करोडबाट 96 अर्ब 6 करोड पुगेको छ। त्यस्तै पेन्सन खर्च 18 अर्ब 30 करोडबाट 64 अर्ब 19 करोड रुपियाँ नागेको तथ्याङ्क छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार 78-79मा तोकिएको सामाजिक सुरक्षाका शीर्षकमा 96 अर्ब 5 करोड 91 लाख 82 हजार रुपियाँ खर्च भएको छ। त्यस्तै निवृत्ति भरण व्यवस्थापन कार्यका अनुसार सरकारी सेवाबाट निवृत्त राष्ट्र सेवाका लागि सरकारले दिने पेन्सनमा सोही वर्ष 64 अर्ब 19 करोड 80 लाख रुपियाँ भएको थियो। सामाजिक सुरक्षा र पेन्सन लगायतका यस्ता खर्च वैज्ञानिक एवं समय सापेक्ष घटाउनु पर्ने आवाज भने निरन्तर उठ्दै आएको छ। तर सरकारको कदम भने ठिक यसको विपरीत भएको देखिएको सरकारवालाहरूले बताउँदै आएका छन्। सामाजिक सुरक्षा, पेन्सन लगायतका खर्च समय अनुसार घटाउनु पर्ने कुरा निरन्तर उठ्दै आएको छ। राज्यले यस किसिमका नीति अवलम्बन गरेको भन्ने बेला बखत ढोङ पिटे पनि सरकारको गतिविधि भने ठिक यस विपरीत देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार सामाजिक सुरक्षा खर्च मात्रै खर्बौं नजिक पुगेको छ। पछिल्ला वर्ष सामाजिक सुरक्षा सुविधा लिनेको संख्यामा झनै बढ्दै गएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा 36,02,705 जनाले सामाजिक सुरक्षा भत्ता पाएका थिए। पेन्सन लिनेको संख्या 2,83,175 थियो। 10 वर्ष अघि आर्थिक वर्ष 2069-70मा 20,45,080ले सामाजिक सुरक्षा भत्ता पाएका थिए। यसको 8 वर्ष अघि यसरी पेन्सन पाउनेको संख्या 1,83,996 थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार 2078-79मा तोकिएका सामाजिक सुरक्षाका शीर्षकमा 96 अर्ब 5 करोड 91 लाख 82 हजार रुपियाँ खर्च भएको छ। त्यस्तै निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार सरकारी सेवाबाट निवृत्त राष्ट्र सेवाका लागि सरकारले दिने पेन्सनमा सोही वर्ष 64 अर्ब 19 करोड 80 लाख रुपियाँ खर्च भएको छ। फजुल र अनुत्पादक खर्चको व्यतिथि घटाउने कुरा धेरै पटक उठे पनि यो केवल कागजको खोस्टामा मात्र सीमित हुँदै आएको छ। त्यसमा नेता पनि मिसिएका हुन्छन्, सबै भन्ने कुरा आएको छ। कति नेता त्यसमा मुछिएका होलान्, मुछिने पनि छन्। तर आम रूपमा हेर्ने हो भने ठाडै ढङ्गले सचिवबाट हामीले सुन्यौं रिपोर्टिङको क्रममा कि कर्मचारीले साइनिङ मनी लिने, सुरुमा साइन गर्दाखेरि यही सदनमा मैले उठाएको थिएँ, साइनिङ मनी लिने 2% 3% कति हुन्छ त्यो गोजीमा हालिहाल्ने, अनि ठेकेदारले के गर्ने मोबिलाइजेसनको रकम लिने र त्यो मोबिलाइजेसनको रकम चाहिँ भिटा प्लानिङमा लगाउने अथवा अरू नै काममा लगाउने। यो भइसकेपछि अब 30%, अब त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यो आयोजना त लथालिङ्ग हुन्छ, त्यो आयोजना त अगाडि बढ्दैन। यस्तै क्रमले वर्षौंदेखि यो क्रम अगाडि बढिरहेको छ र हामी यहाँ सिद्धान्तका कुराहरू गर्छौं, सदनमा उठाउँछौं, कराउँछौं। यो के भइरहेछ त भन्दा तल त्यस्तो ढङ्गबाट चाहिँ
विभिन्न माध्यमबाट भ्रष्टाचारका पुलिन्दाहरू थपिँदै गइरहेको अवस्था छ। योगदानमा व्हाट डु यु मिन बाइ योगदानमा आधारित? योगदान भनेको काम गरेको भयो। घरेलु श्रमिकलाई कुन चाहिँ इम्प्लोयरले हालिदिन्छ पैसा? या मेरो आमा, तपाईँको आमा, तपाईँको आमा, हामी सबैजनाको आमाहरू, जुन आमाहरूले चाहिँ हामीलाई घरको, अघि मन्त्रीज्यूले भने जस्तो बिहानदेखि बेलुका काम गर्नुभयो, हुर्काउनु भयो, अगाडि ल्याउनु भयो, सबै ल्याउनु भयो। अब उहाँको काम गर्ने दिन थल्यो, ल छोराछोरीले हेरेनन्, छोराछोरी चाहिँ विदेश गए भने उसले कहाँबाट सामाजिक, उसलाई वृद्ध भत्तामा मात्रै बस्न मन छ। उसले आफ्नो श्रमको लगानी त पाउनु पर्यो नि त। सोसल सेक्युरिटी स्किम चाहियो क्या, प्रपर सोसल सेक्युरिटी स्किम चाहियो। अहिले इन्टरनेसनल ट्रेड रिजिमहरू फेरिएको छ, अहिलेको इकोनोमिकल स्ट्याटसहरू फर्किएको छ। यो बेलामा हामीले कन्भेन्सनल काम र कन्भेन्सनल कुरा मात्रै गरेर पनि पुग्दैन। नयाँ एरियाहरू सिर्जना पनि गर्नुपर्छ, भएका एरियाहरूलाई स्ट्रेन्थेन पनि गर्नुपर्छ। त्यसको लागि इन्टेलेक्चुअल डिबेट पनि चाहिन्छ, डिस्कसन पनि चाहिन्छ, एक्टिभिजम पनि चाहिन्छ, कमिटमेन्ट पनि चाहिन्छ। त्यसैले त्यसको लागि चाहिँ साँच्चीकै PPP भनेको चाहिँ पब्लिक SP भन्छ, सोसियल सेक्टर पार्टनरसिपमा जाउँ। We are ready, we are hopeful. सरकारले चालु आर्थिक वर्ष 2079-80 मा वृद्ध भत्ता पाउने उमेर 70 बाट 2 वर्ष घटाएर 68 कायम गर्यो। यसले वृद्ध भत्ता पाउनेको संख्या पनि बढायो। गत वर्षदेखि वृद्ध भत्ता रकम पनि 1000 ले बढाएर मासिक 4000 पुर्याइएको थियो भने सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% ले वृद्धि भयो। आर्थिक वर्ष 2072-73 यता वृद्ध भत्ता मात्रै 4 पटक बढ्यो। विगतमा वृद्ध भत्ता रकम मासिक 500 रहेकोमा 2072-73 यता 1000 रुपैयाँ पुर्यायो। यस लगतै अर्को वर्ष 2073-74 मा बढाएर 2000 र आर्थिक वर्ष 2076-77 मा 3000 हुँदै गत वर्ष वृद्ध भत्ताको रकम 4000 पुग्यो। 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकले मासिक 4000 र 60 वर्ष माथिका एकल महिलाले 2660 रुपैयाँ भत्ता बुझ्ने गर्दछन्। यसैगरी सरकारले तोकेको क्षेत्रका 60 वर्ष माथिका ज्येष्ठ नागरिकले मासिक 2660 रुपैयाँ भत्ता बुझ्दै गरेका छन्। त्यस्तै हरेक पटक तलब वृद्धि गर्दा त्यससँगै सामञ्जस्य हुने गरी पेन्सन पनि बढ्ने गरेको छ। दिनुहोला यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनु पर्नेछ। सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन, सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ। दर्शकवृन्द, नागरिकको जीवनमा आइपर्ने जोखिम न्यूनीकरण गर्न र मर्यादित जीवन निर्वाहको सुनिश्चित गर्न निश्चित योजना सहितको भरपर्दो सहयोग तथा स्रोत साधनको जोड गर्नुपर्छ भन्ने मान्यताका आधारमा सामाजिक सुरक्षाको अवधारणा आएको पाइन्छ। यस्तो सहयोग सामाजिक बीमा, सामाजिक सहयोग र सामाजिक हेरचाहका रूपमा योगदान, गैर योगदान र श्रम बजार नियमनको आधारमा प्रदान गरिन्छ। औपचारिक क्षेत्रमा काम गर्नेहरूका लागि योगदानको आधारमा सामाजिक सुरक्षाको योजना बनाउने र अन्य विपन्न तथा असहाय र जोखिममा परेकाहरूको हकमा भने सरकारले बिना योगदान नगद तथा सेवा प्रवाह गर्ने व्यवस्था विश्वका धेरै देशमा लागू भएको छ। यद्यपि जीवन चक्रमा आधारित सर्वव्यापी र दिगो सामाजिक सुरक्षाको सुनिश्चितता गर्न राजनैतिक प्रतिबद्धता तथा शासकीय प्रबन्ध कायम गर्ने सवालमा भने राजनैतिक तहमा विभिन्न समस्या देखिएका छन्। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राज्य कोषबाट पहुँचवालाको स्वास्थ्य उपचारका लागि करोडौँ रुपियाँ खर्च हुँदै आएको छ। राज्यको ढुकुटीबाट वितरण गरिने यस खाले रकम व्यवस्थापन एवं नियन्त्रणका लागि पटक पटक नीतिहरू आए पनि यो कार्यान्वयन हुन सकेको छैन। गत जेठमा पनि सरकारले उपचार खर्च राहत तथा आर्थिक सहायता सम्बन्धी नयाँ मापदण्ड स्वीकृत गरेको थियो, जस अन्तर्गत राष्ट्रिय बीमामा योगदान पुर्याउँदै आएकाहरूलाई दिने आएको आर्थिक सहायता खारेज गरिएको थियो र नयाँ मापदण्डमा जघन्य आपराधिक घटना, विस्फोटन, आकस्मिक घटना, हिंसात्मक आक्रमण तथा घाइते भएको व्यक्तिको वा मृत्यु भएका परिवारको बाहेक आर्थिक सहायता नपाउने शर्त कायम गरिएको छ। विपन्न नागरिक उपचार कोष निर्देशिका 2075 र राहत तथा आर्थिक सहायता मापदण्ड निर्देशिका 2079 मा विपन्न वर्गका लागि उपचार खर्चमा सहयोग गर्ने नीतिहरू छन्, तर जुन उद्देश्यले विपन्न वर्गले पाउनुपर्ने उपचार खर्च सम्बन्धको नीति प्रभावकारी कार्यान्वयन हुनुको साटो पहुँचवालाको नै त्यो रकममा हाली मुहाली हुँदै आएको छ।
बाजुराको मार्तटे गाउँपालिकाका हिमाल थापाको 9 महिनाको नवजात शिशुको मुटुमा समस्या भयो, तर उपचार खर्चको अभावमा उनले 4 वर्षसम्म उपचार गराउन सकेनन्। गत फागुन 25 गते श्वास प्रश्वासमै समस्या आएपछि उनले शिशुलाई जिल्ला अस्पताल बाजुरा पुर्याए। बच्चाको ज्यान तलमाथि हुन सक्ने अवस्थामा हिमालले हस्ताक्षर त गरे, तर अस्पतालले बच्चाको उपचारको जिम्मा लिएन। नगरपालिकाले बल्लतल्ल बाजुरादेखि धनगढीसम्म पुग्ने एम्बुलेन्समा तेल खर्च दियो। अन्तिम समयमा सामाजिक सञ्जालमा हार गुहार गरेर फागुन 30 गते महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा ती शिशुलाई पुर्याइयो। डाक्टरहरू उनलाई यतिका वर्षसम्म किन उपचार गर्न नल्याएको भनेर कराउँछन्। हिमाल लाचार भएर हार गुहार गर्न बाध्य छन्। ज्याला मजदुरीबाट जीविका चलाउँदै आएका हिमालले यसअघि गत असोजमा उनको छोराको उपचारका लागि बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरेर एक साता राखेका थिए। निशुल्क अपरेसनको आश्वासन पाएका उनलाई दशैंको बिदाका कारण शहीद गङ्गालालले अचानक डिस्चार्ज गरेपछि उनी बाजुरा फर्कन परेको थियो। नेपालको संविधानले स्वास्थ्य सबैको मौलिक अधिकार भएको भनेर उल्लेख गरेको छ, तर उपचार खर्च र अस्पतालकै व्यवस्थाका कारण अबोध बालकको मुटु जस्तो संवेदनशील उपचारको विषयमा यसखाले खेलवाड निरन्तर हुँदै आएको छ। यसमा पनि बाजुराका हिमाल एक प्रतिनिधि पात्र मात्रै हुन्। विपन्न नागरिक उपचार कोष निर्देशिका 2075 र उपचार खर्च राहत तथा आर्थिक सहायता मापदण्ड 2079 गृह मन्त्रालयको निर्देशनमा स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। सो निर्देशिका बमोजिम मुटु, मृगौला क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी र सिकल सेल एनिमिया जस्ता कडा रोगको उपचारमा 1 लाखदेखि 4 लाख रुपैयाँसम्म सहुलियत पाइने व्यवस्था छ, तर लक्षित वर्गसम्म यो सूचना पुग्दैन वा पुर्याइँदैन, जसकारण बार यस्ता रोगीहरू राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित छन्। शिक्षा स्वास्थ्य त मैले जहाँ पनि भन्ने गरेको छु, नेपालमा अहिले सबैजना अपराधी भएको कारणले के त भन्दा शिक्षा र स्वास्थ्यले गर्दाखेरि हो। यो अब यहाँ नेपालमा विभिन्न खालको आन्दोलनहरू छन्, मैले जहाँ पनि भन्ने गरेको छु। अब शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भने आन्दोलन हुनुपर्छ, सही र सत्य आन्दोलन त्यो हुन्छ। पहिला जुन 12, 13, 14 वर्ष जुन स्थानीय निकायको चुनाव भएन त्यसले ठुलो ग्याप ल्यायो होइन। जुन यो विगतको हाम्रो 5 वर्ष भनेको पनि एउटा तपाईँको नीति नियम कानुन बनाउँदा अझै कति कानुनहरू अड्केका छन् प्रदेशमा, तपाईँको स्थानीय निकायलाई मजबुत बनाउने कानुनहरू आउनै बाँकी छ। 5 वर्ष हाम्रो चाहिँ अब त्यो सङ्घर्षमै बित्यो। अब अहिले अलिकति सहज भएको छ। अब अहिले तपाईँले भन्नुभएको थियो एउटा सत्य कुरा के पनि हुँदा भने बालेन्द्र शाह जस्तो एउटा गतिशील, सुन्ता डङ्गल जस्तो गतिशील बेर हामीले पाछौँ। त्यसले गर्दा पनि हाम्रो काम गर्न शैली छ। अब अलिकति फास्ट टाइम काम चाहिँ भइरहेको छ। हिमाल जस्ता व्यक्तिलाई लक्षित गरेर आर्थिक सहायताको व्यवस्था गरिए पनि पहुँचवाला र शक्तिमा रहेका व्यक्तिका लागि करोडौं रकम वितरण हुँदै आएको छ। राजा महेन्द्रको पालादेखि आर्थिक सहायता, चन्दा, पुरस्कार भनेर प्रजातन्त्रवादीहरूलाई दबाउन पञ्चायत समर्थकलाई रकम दिने गरिन्थ्यो। यसको भित्री उद्देश्य पञ्चायती व्यवस्थालाई टिकाउनु र खुलापन चाहनेहरूको शक्तिलाई कमजोर पार्नु थियो। 2063 साल यता मात्रै गृह मार्फत आर्थिक सहायताका नाममा राज्य कोषको 5.5 अर्ब रुपैयाँ सकियो। 2046 साल पछिको बहुदलीय सरकारले राजनीति पीडित सहायता कोष खडा गरेर रकम बाँड्यो। आन्दोलनमा लाग्दा यातना पाएका अङ्गभङ्ग भएकालाई राहत दिन रकम बाँड्ने परम्परालाई कोष स्थापना गरेरै संस्थागत बनाइयो। यही कोष मार्फत राज्यको ढुकुटीको रकम उपभोग गर्ने बानी परेपछि कालान्तरमा गृह मन्त्रालय मार्फत रकम बाँड्न थालिएको हो। यसरी रकम लिनेमा खास गरी पूर्व राष्ट्रपति रामवरण यादवले 2074 मा 70 लाख, 2075 मा 20 लाख, 2078 मा 10 र 79 मा 25 लाख रुपैयाँ लिए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2077 मा 31 लाख, 2078 मा 58 लाख 52 हजार र 2079 मा 20 लाख रुपैयाँ लिएका छन्। 2070 यता यादवले कुल 1 करोड 25 लाख र खनालले 1 करोड 10 लाख रुपैयाँ खर्च लिइसके। एमाले अध्यक्ष केपी शर्मा ओलीले 1 करोड 26 लाख 35 हजार, रामकुमार प्रसाद शाहले 80 लाख, नेपाली कांग्रेसका नेता चन्द्रकान्त भण्डारीले 55 लाख 88 हजार, सुशता कोइरालाले 50 लाख, भीमसेन दास प्रधानले 25 लाख, मीनकुमार विश्वकर्माले 25 लाख 30 हजार, नरहरि आचार्यले 40 लाख 70 हजार, गोविन्दराज जोशीले 27 लाख 80 हजार, माओवादी केन्द्रकी पूर्णकुमारी सुवेदीले 40 लाख, मिठाराम शर्मा बजगाईले 27 लाख रुपैयाँ उपचार खर्च लिइसकेका छन्। नेताहरूले कम्तीमा 5 लाख
देखि करोडौँसम्मको रकम उपचार खर्चका लागि पाउने गरेका छन्। राज्यले विपन्न आर्थिक अभाव एवं पहुँचविहीन नागरिकसम्म स्वास्थ्य सेवाको अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ स्थानीय तहमा पहल कदमी भएको जनप्रतिनिधिले बताएका छन्। नेपाल सरकारले दिएको अनुदान हामी 100% दिइराखेको छौँ। केही नपुग रकम हामी पालिकाबाट पनि निर्णय गरेर दिइराखेको छौँ। नेपाल सरकारले शिक्षामा दिएको दरबन्दी चलिराखेको छ। दरबन्दी बाहेक केही छात्र सङ्ख्या बढी भयो, नेपाल सरकारले दरबन्दी दिइराखेको छैन। त हामी त्यो दरबन्दी नगरपालिकाको तर्फबाट सृजना गरेर स्वयंसेवकहरू परिश्रमिक ल्याएर शिक्षा पूर्ण गरेर अध्यापन कार्य गरिरहेको शिक्षा चलिराखेको छ। स्वास्थ्यमा पनि हामी चाहिँ लगानी गरिराखेको छौँ। स्वास्थ्यमा हाम्रो वार्डमा भएका चाहिँ हेल्थ पोस्टहरू र क्षेत्रमा भएका चाहिँ अस्पतालहरू सुचारू रूपमा चलिराखेको छ। केही कमी कमजोरी छ जुन अहिले हामी पूर्ति गर्न सकेको छैन, त्यतर्फ हामी लागेको छौँ। जस्तै महिला सुत्केरी महिलालाई वार्डमा भएका चाहिँ प्रसुतगृहलाई जुन अक्सिजनको व्यवस्था हुनुपर्छ र तत्काल उहाँको पहुँच पुर्याउनको लागि अस्पतालसम्म लैजानको लागि प्रत्येक वार्डमा रहेको प्रसुतगृहलाई एम्बुलेन्सको आवश्यकता छ। र त्यो पूर्ति अहिलेसम्म नेपाल सरकारलाई पालिकाबाट भएको छैन। स्वास्थ्यमा पनि अब स्वास्थ्य बिमादेखि लिएर सबै कुराहरू अहिले राम्रो ढङ्गले चाहिँ गाउँ गाउँमा पनि स्वास्थ्य बिमा सबैले पाइरहेको, परिवारले नै पाइरहेको अवस्था छ। यसैलाई हामीले अगाडि लाने चाहिँ धेरै योजनाहरू पनि बनाइरहेको छ। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मात्र विपन्न नागरिकको नाममा 4,54,35,000 रुपैयाँ आर्थिक सहायता बाँडिएको छ। तर मोटो रकम हात पार्ने अधिकांश भने पहुँचदार व्यक्ति नै छन्। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा विदेशमा उपचार गरेको खर्च सरकारी कोषबाट उपलब्ध गराउन नपाइने व्यवस्था छ। तर नेताहरूको विदेशमा भएको उपचार खर्च राज्य कोषबाट दिँदै आएको छ। गृह मन्त्रालयले वास्तविक विपन्नको ज्यान बचोस् भनेर कल्याणकारी राज्यको अवधारणा अनुसार आर्थिक सहायता बाँड्ने गरेको हो। तर यो रकम भने प्रभावशालीहरूको कब्जामा हुने गरेको छ। गत जेठ 31 गते मात्रै पनि सरकारले उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी नयाँ मापदण्ड स्वीकृत गरेको थियो, जसमा राष्ट्रिय जीवनमा योगदान पुर्याएकालाई दिँदै आएको आर्थिक सहायता खारेज गरियो। तर पनि मन्त्री परिषदले त्यही बुदामा टेकेर पहुँचदारलाई रकम बाँड्ने क्रम रोकिन सकेको छैन। जुन उद्देश्यका साथ लक्षित वर्गसम्म पुग्नुपर्ने उपचार खर्च हो, यसको लागि सम्बन्धित मन्त्रालय वा निकायले कार्यान्वयनको पक्षमा जोड दिन आवश्यक छ। राज्यको ढुकुटीलाई मनपरी ढङ्गबाट प्रयोग गर्ने काम अविलम्ब रोक्न जरुरी छ। दर्शकवृन्द, नेपालको कुल बजेटको करिब 6% सामाजिक सुरक्षा भत्ताका लागि खर्च हुनु हिसाबले पनि उल्लेखनीय रकम नै मान्नुपर्छ। तर गरिबी न्यूनीकरण गर्न र गुणस्तरीय मानव पुँजी निर्माण गर्न कार्यमा भने यसको योगदान के छ भन्ने कुराको गहन अनुसन्धान तथा मूल्याङ्कन हुन आवश्यक छ। अहिले योजना तथा विकासविदहरूले सामाजिक सुरक्षा भत्ताकै कारण मुलुक पासोमा फस्न थालेको, मुलुकको अर्थतन्त्रले धान्न नसक्ने भएको, भत्ताको आवश्यकता सबैलाई नरहेको आदि तर्कका आधारमा बहसको उठान गर्न थालेका छन्। उनीहरूले ल्याटिन तथा दक्षिण अमेरिकी देशको सामाजिक सुरक्षा भत्ता कार्यक्रमको उदाहरण दिँदै मुलुकको अर्थतन्त्र टाट पल्टिनेसम्म तर्क गरिरहेका छन्। तर वास्तविक तथ्यले भने उक्त तर्कलाई पुष्टि गर्न सकेको छैन। थप प्रसङ्ग सहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 2074 सालमा झन्डै 30 वर्षपछि देशको आर्थिक वृद्धि दर निरन्तर 6% भन्दा बढिरहेको स्थिति रह्यो। यसको झन्डै 3.5 वर्षपछि वैदेशिक 2 गुणा बढेर 928 अर्ब भएको थियो र अर्थतन्त्रको वृद्धि दर निरन्तर ऋणात्मकतर्फ घटेर आयो। पछिल्लो 1.5 वर्षदेखिको अर्थतन्त्र ऋणग्रस्त, कोभिडग्रस्त र गिर्दो विदेशी मुद्राको स्थितिमा गुर्जदै आएको छ। देशको अर्थतन्त्र निरन्तर ऋणात्मक भएको अवस्थामा सरकारदेखि सरकारवाला यस विषयमा चिन्तित छन्। गत वर्षको आर्थिक वृद्धि दर 6% को हाराहारीमा अर्थात् 5.8% को दर सकारात्मक हुन सकेको छैन। अर्थविदहरूका बीच अर्थतन्त्र पुनरुत्थानका लागि अब कस्तो बाटो समात्नु पर्ला, जनताको सेन्टिमेन्ट वा उच्च भनिने धनाढ्य वर्गको सेन्टिमेन्ट कसरी राम्रो बनाउने भन्ने विषयमा छलफल हुने गरेको छ। 2074 पछिको आम निर्वाचन
त्यसपछि मुलुकको अर्थतन्त्र 2042 पछिको पहिलो पटक 6% भन्दा बढी रहेको स्थिति बन्यो। सो आर्थिक वृद्धि दर निरन्तर 2 वर्षसम्म कायम रह्यो। त्यति बेला विदेशी ऋण 433 अर्ब र वैदेशिक मुद्रा सञ्चित 11 महिनाको आयातलाई पुग्ने गरी 10 अर्ब 20 करोड डलर थियो। तर पनि सरकारले त्यति बेला जारी गरेको श्वेतपत्रमा यो तथ्याङ्क खराब अर्थतन्त्रको रूपमा चित्रण गरियो। त्यसको 3.5 वर्षपछि वैदेशिक ऋण 2 गुणा बढेर 928 अर्ब पुग्यो। 2077 देखि 2078 सम्ममा मुलुकको विदेशी मुद्रा सञ्चित 12 अर्ब 54 करोड डलरबाट घटेर 10 अर्ब भयो। मुलुकमा श्रीलङ्काको स्थितिबाट गुज्रने हो कि भन्ने भय एकातिर रहँदै गर्दा पेट्रोलियम पदार्थको मूल्य पनि त्यो बेला बढ्यो। विश्वव्यापी रूपमा आएको कोभिड-19 महामारीको सामना गर्न असमर्थ जस्तै अवस्थामा थियो नेपाल। यसअघिको 5 दलीय गठबन्धन सरकारले खोपलाई पहिलो प्राथमिकतामा राख्यो। आर्थिक गतिविधिलाई बढाउन भन्दा पनि नागरिकको जीवन रक्षा गर्नु नै प्रमुख चुनौती रहेको अवस्थामा दक्षिण एसियामै कोभिड विरुद्धको खोप लगाउने मध्ये नेपालले राम्रै स्थान हासिल गर्यो। अहिले नागरिककै जीवन रक्षा गर्नुपर्ने जस्तो जटिल अवस्था त छैन, तर अर्थतन्त्रको सूचकाङ्क सकारात्मक हुन सकेको छैन। देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भुमरीमा परि पो हाल्ने हो कि त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तत्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ। हाम्रै छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितबाट आर्थिक रूपले कठिन अवस्था परेको बेला हामीसँग भने 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने वैदेशिक सञ्चित रहेको छ। सरकारले हीरा, मदिरा, जङ्क फुड र कार जस्ता विलासिताका वस्तुहरूको आयातमा रोक लगायो। विप्रेसन अर्थात् रेमिट्यान्स बढाउन वैदेशिक रोजगारीमा गएका व्यक्तिलाई आइपिओमा आरक्षण छुट्याउने काम गर्यो। जसअनुरूप आर्थिक वर्ष 2077-78 मा 961 अर्ब विप्रेसन आएकोमा अबको वर्ष 1200 अर्ब रुपैयाँ आउने स्थिति बनेको जनाइएको छ। नेपाली मुद्राको तुलनामा डलरको मूल्य 11% बढेको यथार्थलाई हेर्ने हो भने वैदेशिक मुद्रामा खुद वैदेशिक ऋण 20 अर्बले बढेको स्थिति थियो। यसबीचमा चलायमान अर्थतन्त्रको पहलहरू भए। माघको अन्तिमसम्ममा सञ्चित रकम 10 अर्ब 50 करोड डलर पुगेको अवस्था छ। गएको सन् 2021 जुलाई महिनाको सुरुवातीदेखि अहिलेसम्म बैंक तथा वित्तीय संस्थामा निक्षेप 7 खर्ब 20 अर्बले बढेको छ। यो पहिलेभन्दा करिब 15% बढेको छ। तर अहिले सरकारी खर्च हुन नसक्दा आयातमा आधारित वस्तुका दोकानहरू बन्द हुने क्रम बढ्यो। यसले रोजगारी सिर्जना दर पनि कम भयो। पेट्रोलियम पदार्थको भाव बढ्यो, जसकारण कम्पनीहरूको सञ्चालन खर्च बढ्यो र यसले बजारमा सामानको भाव बढायो। ब्याज दर बढ्नाले मध्यम वर्गको स्वामित्वका पुँजी एवं सघन व्यवसायहरू चलाउन अप्ठ्यारो भयो। आर्थिक असमानता बढेका कारण पनि राजस्व उठ्न कम भयो र सरकारी खर्च घटाउने दुष्चक्र झनै निर्माण भयो। अहिले पुँजीगत खर्च बढाउन सक्नु पहिलो पहलको सुरुवाती कदम हुने देखिन्छ। नेपालमा अब के नयाँ किसिमबाट व्यापार गर्न सकिन्छ? मुख्य मुद्दा अब यो तपाईँको यहाँ लगानी भित्राउने अनि भएको समस्याहरू समाधान गर्ने, बोर्डरको अहिले समस्यालाई समाधान गर्ने, अनि जुन 8030 सामानमा अझ बढाएर नेपालको निकासी बढाउने। अनि उहाँहरू मेन चाहिँ अब जुन पहिलादेखि रोकिराखेको प्रोजेक्टहरू एउटा गभर्मेन्टसँग छलफल गर्ने सबै नेपालीहरूलाई कुन किसिमबाट अब यो जुन सिल्क रोडको थियो। अहिलेको देशको अर्थतन्त्र वास्तवमै सुधारतर्फ उन्मुख गर्न प्रमुख त व्यवसायिकको र साथै समग्र जनसङ्ख्याकै सेन्टिमेन्ट सुधार गर्नुपर्ने विषय आर्थिक क्षेत्रको बौद्धिक जमातमा हुने गर्दछ। स्रोतको सुनिश्चितताका लागि विदेशी तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग वार्ता गरेर छिटोभन्दा छिटो पैसा ल्याउन सक्ने ब्युरोक्रेटिक क्षमता बढाउन सक्नुपर्दछ। बाह्य क्षेत्रबाट सहुलियतपूर्ण ऋण ल्याएर पूर्वाधार लगायत उत्पादन वृद्धि हुने क्षेत्रमा
लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक छ। यसका लागि निर्माण व्यवसायीहरूसँग भएको सम्झौता कार्यान्वयनतर्फ पनि ध्यान दिनु पर्दछ। निर्माणाधीन विकास आयोजनाका कामलाई तोकिएकै समयमा सम्पन्न गर्न, पुँजीगत खर्चको भविष्यमा आशातीत वातावरण निर्माण गर्न, सडक यातायातलाई आधुनिकीकरण लगायतका कामलाई गति दिनु पर्दछ। राजनीतिक अस्थिरतामा पुँजीगत खर्च बढाउन अप्ठ्यारो हुने भएको हुँदा राजनीतिक स्थिरतातर्फ मुख्य ध्यान जानु पर्दछ। दर्शकवृन्द, मुलुकमा समयमै देशको अर्थतन्त्रको विषयमा राज्य गम्भीर नभन्दा यसमा केही गम्भीर समस्या देखिएका छन्। सरकारले तत्काल नागरिकलाई भरम छर्ने सुधार भएको बताए पनि त्यो हुन सकिरहेको देखिँदैन। देशको अर्थतन्त्रको वास्तविकता के हो? यसको सुधारका लागि सरकारले के गर्नुपर्छ? निजी क्षेत्रले अर्थतन्त्र सुधारका लागि के पहल गर्न सक्छन्? देशको अहिलेको अर्थतन्त्रको वास्तविक चित्र के हो? खराब छ भन्ने कसरी सुधार गर्न सकिन्छ? यी र यस्तै विषयमा सरकार गम्भीर बन्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गरेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ बिच न्युज सँगै रहनुहोला। नमस्ते।